पहिलो टी20 खेलमा आयरल्यान्डको एक क्रिकेट टिम आयरल्यान्ड्स वुल्फ्समाथि नेपाली राष्ट्रिय क्रिकेट टिमले 6 विकेटको शानदार जित हासिल गरेको छ। कीर्तिपुरस्थित त्रिवे मैदानमा सोमबार भएको खेलमा आयरल्यान्डले दिएको 122 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभर एक बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 37 रन जोडे। 37 रनमा 3 विकेट गुमाएको नेपाललाई कुशलले सन्दीप जोरासँग मिलेर 54 रनको साझेदारी गरेका थिए। सन्दीपले 36 रन बनाए। दिपेन्द्र सिंह ऐरी 20 रनमा अभिजित रहँदा आशिफ शेख 16, गुलशन र कप्तान रोहित पौडेल 0 रनमा आउट भए। बलिङमा आयरल्यान्डका ग्यारेथ डेलनीले 2, बेन व्हाइट र टम हिमेयसले 1-1 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 121 रन जोडेको थियो। आयरल्यान्डका स्टिफन डोहेनीले सर्वाधिक 46, टम मेयस र लियाम म्याकर्थीले 16 र फियोन ह्यान्डले 11 रनको योगदान दिएका थिए। बलिङमा नेपालका कुशल भुर्तेल, ललित राजवंशी र गुलशन झाले 2-2, करण केसी कुशल मल्लले 1-1 विकेट लिए। टी20 विश्वकपको तयारीमा रहेको नेपालले आयरल्यान्ड ए टिमसँगको दोस्रो खेल मंगलबार खेल्नेछ। आयरल्यान्ड्सको टिममा 9 सिनियर टिमबाट खेलिसकेका खेलाडी छन्। नेपालले आइसिसी टी20 विश्वकपको तयारीका लागि आयरल्यान्डसँग खेलेको हो। भोलि आयरल्यान्डसँग दोस्रो टी20 खेलेपछि नेपाली टिम भारत जानेछ। कीर्तिपुरमा भने नेपालको ए टिम र आयरल्यान्ड वुल्फ्स बीच 3 टी20 र 3 एकदिवसीय खेल हुनेछ।